हेलो एभ्रीवान, अस्ट्रेलिया एस्पायरिङ स्टुडेन्टहरूको भिजा डिसिजन हेर्दाखेरि अहिलेको करेन्ट सिनारियोमा चाहिँ भिजा रिफ्युजल केसेसहरू बढी भएको देखिन्छ। राम्रै प्रोफाइलको पनि भिजा रिफ्युजल केसेसहरू देखिराखेको छ। अब के कारणले चाहिँ भिजा रिफ्युज भइराखेको छ र तपाईँ अगाडि एप्लाई गर्दाखेरि अस्ट्रेलिया एप्लाई गर्ने सोचमा हुनुहुन्छ भनेदेखि कसरी गर्दाखेरि चाहिँ भिजा आउन सक्छ, त्यो पाटो विषयमा चाहिँ मैले तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी दिनेछु। मुख्य रूपमा अस्ट्रेलिया एप्लाई गर्दाखेरि चाहिँ अस्ट्रेलियामा भिजा अफिसरहरूले चाहिँ भिजा डिसिजन गर्दाखेरि चाहिँ माइग्रेसन एक्ट अन्तर्गत रहेर चाहिँ डिसिजन गर्ने गर्छन्। अब यो माइग्रेसन एक्ट हामीलाई बुझ्न धेरै झन्झटिलो छ, त्यतातिर नजाउँ। अब यसलाई सजिलो गरी बुझ्नको लागि चाहिँ माइग्रेसन एक्टलाई पनि भिजा अफिसरले कसरी डिसिजन गर्ने भनेर चाहिँ मिनिस्ट्रियल डिरेक्सन 69 भनेर एउटा डिरेक्टिभ्स दिएको हुन्छ भिजा अफिसरलाई। अब त्यसमा त्यो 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 डिरेक्टिभमा चाहिँ विद्यार्थीहरूको कस्तो कस्तो केसेसमा चाहिँ भिजा दिने भन्ने बाटो लेखिएको छ। अब त्यो डिरेक्टिभ्समा मुख्य रूपमा चाहिँ जेन्युन टेम्पोररी इन्ट्रान्ट भन्ने शब्द बढी आउँछ, जसले चाहिँ के भन्छ भनेदेखि विद्यार्थीहरू अस्थायी रूपमा अस्ट्रेलियामा गएर पढ्न चाहन्छन् र नेपाल फर्केर अथवा उसको आफ्नो कन्ट्री फर्केर चाहिँ केही गर्न चाहन्छ भने त्यस्तो विद्यार्थीहरूलाई भिजा दिनु पऱ्यो। र जुन विद्यार्थी चाहिँ विद्यार्थी भिजाको आडमा अस्ट्रेलिया लामो समयसम्म बस्ने सम्भावना देखिन्छ, त्यस्तो विद्यार्थीहरूको भिजा रिफ्युज गर्नु पऱ्यो। भिजा अफिसरको दुईवटा काम, एउटा ग्रान्ट, एउटा रिफ्युजल, यो दुईवटा काम। अब यही डिरेक्सन र माइग्रेसन एक्ट अन्तर्गत बसेर भिजा अफिसरले डिसिजन गर्ने हुन्छ। र अहिलेको करेन्ट सिनारियो हेर्ने हो भनेदेखि चाहिँ विद्यार्थीहरूले आफ्नो पोसिबिलिटी कसरी बढाउने त एउटा कुरा बुझ्न के जरुरी छ भनेदेखि भिजा अफिसरहरूले भिजा डिसिजन गर्दाखेरि विद्यार्थीसँग डाइरेक्ट इन्टरेक्सन हुँदैन। भिजा अफिसरले एउटा पेन्सिल स्केच क्रिएट गर्नुपर्छ। भिजा अफिसरलाई हामीले जुन डकुमेन्ट सब्मिट गरेको हुन्छौँ त्यो सब्मिट गरेको डकुमेन्ट्सको आधारमा चाहिँ भिजा अफिसरले विद्यार्थी कस्तो हो, यो विद्यार्थीको अस्ट्रेलिया जाने इन्टेन्सन जेन्युन हो कि होइन, अस्ट्रेलिया गएर नेपाल आएर फर्किने सम्भावना देखिन्छ कि देखिँदैन, फाइनेन्सियल स्ट्याटस कस्तो छ, एकाडेमिक आदि इत्यादि सबै पार्टहरू केलाउनुपर्छ र त्यसले चाहिँ एउटा पेन्सिल स्केच क्रिएट गर्नु पऱ्यो र जसले चाहिँ त्यो विद्यार्थी जेन्युन हो कि होइन भन्ने कुरा चाहिँ डिटर्माइन गर्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ विद्यार्थीको केसमा डकुमेन्ट्स नै अस्ट्रेलिया केसमा गर्दाखेरि चाहिँ डकुमेन्ट्स नै प्रदान हुने भएको कारणले गर्दाखेरि चाहिँ डकुमेन्ट्स हामीले प्रेजेन्ट गर्दाखेरि र डकुमेन्ट्स हामीले राख्दाखेरि चाहिँ भिजामा आफ्नो एप्लिकेसनमा चाहिँ एकदमै कसियसली एकदम सावधानीपूर्वक राख्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ प्रोपर डेलिभरी गर्न सकियोस् र आफ्नो भिजा आउटकम चाहिँ पोजिटिभ आओस्। र तपाईँहरूलाई बुझ्न सजिलो गरी चाहिँ अब माइग्रेसन एक्टतिर जानु, मिनिस्ट्रियल डिरेक्सनतिर जानुभन्दा पनि सजिलो गरी बुझ्नको लागि मैले यसलाई तिन भागमा छुट्याएर तपाईँहरूलाई बुझाउने कोसिस गर्दछु। भिजा अफिसरहरूले कसरी डिसिजन गर्छन् भन्ने कुरा चाहिँ तिन भागको पाटोमा चाहिँ सबभन्दा सुरुमा विद्यार्थीको प्रोफाइल, स्टुडेन्टको प्रोफाइल आउँछ। स्टुडेन्टको प्रोफाइलमा के आउँछ भन्दाखेरि स्टुडेन्टको एकाडेमिक आउँछ, स्टुडेन्टको इङ्ग्लिस ल्याङ्ग्वेज एबिलिटी आउँछ र स्टुडेन्टको ग्याप रिलेटेड क्वेसनहरू आउँछ। त्यहाँनिर स्टुडेन्टको एकाडेमिक पर्सेन्टेजहरू कम छ भनेदेखि त्यस्तो स्टुडेन्टलाई चाहिँ पढाइमा इन्ट्रेस्ट भएको, रुचि भएको देखिँदैन। भिजा अफिसरले त्यसरी नै गर्छन् ल सर, ट्रान्सक्रिप्ट हेर्दाखेरि चाहिँ त्यो विद्यार्थीको एकाडेमिक स्कोर राम्रो देखिएन भनेदेखि चाहिँ विद्यार्थीलाई पढाइमा इन्ट्रेस्ट देखिएन है, भनेपछि त्यस्तो विद्यार्थी जेन्युन नहुन सक्छन्। अर्को कुरो आइएल्ट्सको पाटो आउँछ। इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा पढ्न जाने विद्यार्थी इङ्ग्लिस एबिलिटी कम छ भनेदेखि त्यस्तो विद्यार्थीलाई पनि भिजा अफिसरले, किनकि विद्यार्थीहरू जाँदाखेरि असाइनमेन्ट गर्नुपर्ने हुन्छ, इङ्ग्लिसमा बोल्नुपर्ने हुन्छ, प्रेजेन्टेसन दिनुपर्ने हुन्छ, इन्ट्राक्सन गर्नुपर्ने हुन्छ र त्यो इन्भाइरोमेन्टमा विद्यार्थी एडजस्ट हुँदैन कि भन्ने पनि भिजा अफिसरलाई डाउट हुन सक्छ इङ्ग्लिस कम भएको केसमा। त्यही भएर कोर्सहरूको रिक्वायरमेन्ट पनि कोर्सहरू अनुसार चाहिँ आइएल्ट्सको रिक्वायरमेन्ट पनि तोकिएको हुन्छ। कुनैमा 7 चाहिन्छ, कुनैमा 6 चाहिन्छ होइन, अब त्यो चाहिँ रिक्वायरमेन्ट पनि तोकिएको हुन्छ। जस्तै अब युनिभर्सिटीमा एप्लाई गर्ने भनेदेखि इन जेनरल इज ब्यान्ड 6 माथि चाहिन्छ जेनरल कोर्सेसको लागि, कतिपयमा 6.5 नट लेस देन 6 चाहिन्छ, कतिपय स्पेसलाइज कोर्सेसको लागि 7 चाहिन्छ, इज ब्यान्ड 7 चाहिन्छ है। इङ्ग्लिस ल्याङ्ग्वेज एबिलिटी पनि त्यो अनुसार पनि हेरिन्छ, स्पेसिफिक कोर्स पढ्नको लागि चाहिँ विद्यार्थीको दखल छ कि छैन भन्नको लागि। अनि त्यो सँगसँगै विद्यार्थीको ग्यापको पाटोमा विद्यार्थीको ग्याप छ भनेदेखि त्यो ग्यापमा विद्यार्थीले के गरेको छ त्यो पाटोहरू पनि हेरिन्छ, स्किल डेभलप गरेको छ कि,
अथवा के ट्रेनिङ गरेको छ कि अथवा काम गरेको छ कि त्यो हेरिन्छ र कतिको जेन्युइन छ भेरिफायबल छ कि छैन हामीले जति डकुमेन्ट सबमिट गर्छौँ इमेलबाट फोनबाट भेरिफाई हुन्छ कि हुँदैन र इम्प्लोइमेन्टको केसमा चाहिँ अहिले रिसेन्ट टाइमको कुरा गर्ने हो भनेदेखि चाहिँ इम्प्लोइमेन्टको केसमा चाहिँ स्यालेरी ब्याङ्कमा आएको देखिन्छ कि देखिँदैन ब्याङ्कमा आएको छैन अरे ल मानौ क्यास इन ह्यान्ड आउँछ भनेदेखि त्यस्तो केसमा पेस्लिप र ट्याक्स क्लियरेन्स सर्टिफिकेट टिडिएसहरू छ कि छैन यो पार्टहरू हेरिन्छ विद्यार्थीको जेन्युनिटीको लागि स्टुडेन्टको प्रोफाइलको लागि अब सक्दो यी पार्टहरू तपाईँले यी डकुमेन्ट्सहरू चाहिँ प्रेजेन्ट गर्नुपर्छ विद्यार्थीको प्रोफाइल राम्रो छ भन्ने बुझाउनको लागि चाहिँ आफ्नो प्रोफाइल बेस्ट छ भन्ने बुझाउनको लागि चाहिँ ग्याप छ भनेदेखि नै ग्यापमा म खालि बसेको छैन र मैले प्रपर काम गरेको छ र त्यसको एभिडेन्स चाहिँ यस्तो यस्तो छ भनेर एउटा डकुमेन्ट्सको सपोर्टिङ डकुमेन्ट्सहरू राखेर चाहिँ प्रेजेन्ट गर्न सक्नुहुन्छ जसले गर्दा चाहिँ तपाईँको स्टुडेन्ट प्रोफाइल र स्ट्रङ छ है भन्ने देखाउन सकोस् एउटा पाटो त्यो भयो स्टुडेन्टको प्रोफाइल स्ट्रङ छ भनेदेखि अब स्टुडेन्टले फाइनेन्सियली चाहिँ अस्ट्रेलियामा पढ्न सक्छ कि सक्दैन त्यो पाटो पनि देखाउनुपर्छ त्यहाँनिर आउँछ प्यारेन्ट्सहरूको प्रोफाइल फाइनेन्सियल स्टुडेन्टको फाइनेन्सियल प्रोफाइल आउँछ अब त्यहाँनिर चाहिँ फाइनेन्सियल प्रोफाइलमा यसलाई पनि सजिलो गरी बुझ्नको लागि हामीले अस्ट्रेलियालाई गर्दाखेरि तिन भागमा मैले बुझाउने गरेको छ विद्यार्थीहरूलाई पहिलो भागमा प्रोपर्टी रिलेटेड डकुमेन्ट्स दोस्रो भागमा भनेको ब्याङ्क रिलेटेड डकुमेन्ट्स फन्डहरू देखाउनु पऱ्यो कि एजुकेसन लोन देखाउनु पऱ्यो र तेस्रो भागमा भनेको चाहिँ एनुअल इन्कम रिलेटेड डकुमेन्ट्सहरू पर्छ अब प्रोपर्टीको केसमा केही समस्या छैन तपाईँसँग ल्यान्ड ओनरसिप डकुमेन्ट्सहरू धनी पूर्जाहरू भइ नै हाल्छ त्यसको तिरो तिरेको रसिदहरू भइ नै हाल्छ प्रोपर्टी भ्यालुएसन भइ नै हाल्छ प्रोपर्टीमा केही समस्यै भएन अर्को आयो एजुकेसन लोनको कुरो एजुकेसन लोनको केसमा पनि कोलाट्रल तपाईँले जुन प्रपर्टी कोलाट्रल राख्नुभएको हुन्छ त्यसको इभिडेन्स राख्नु नै हुन्छ सँगसँगै तपाईँलाई ब्याङ्कले अफर लेटर दिएको हुन्छ अमाउन्टको त्यसमा पनि समस्या भएन अनि तपाईँको जग्गा रोक्का र मोर्गेज डिड जुन हुन्छ दृष्टिबन्धकहरू यी सबै डकुमेन्ट्सहरू पनि हुन्छ यो दुइटामा केही समस्या नै भएन समस्या भनेको एनुअल इन्कममा जुन तेस्रो नम्बरको पाटो छ एनुअल इन्कम वार्षिक आय आम्दानीको केसमा समस्या हुनसक्छ किनकि अस्ट्रेलियाले जति पनि इन्कम छ त्यो इन्कमको केसमा प्रष्टसँग के भनेको छ भनेदेखि इन्कम देखिने केसमा चाहिँ सजिलो गरी यसलाई भन्दाखेरि चाहिँ तिन वर्षको ट्याक्स क्लियरेन्स सर्टिफिकेट जुन इन्कम देखाउनुहुन्छ तिन वर्षसम्म चाहिँ लगातार तपाईँले ट्याक्स तिरेको देखिनु पऱ्यो कम्तीमा पनि त्योभन्दा बढी हुन पनि सक्छ कम्तीमा पनि तिन वर्षको र 12 महिनाको तपाईँको ब्याङ्क स्टेटमेन्ट देखिनु पऱ्यो त्यो इन्कम चाहिँ 12 महिना सम्म ल आएको छ है भन्ने चाहिँ देखिनु पऱ्यो मान्नुहोस् इम्प्लोइमेन्टको केसमा तपाईँको बुवा अथवा आमा कतै इम्प्लोइड हुनुहुन्छ त्यो इम्प्लोइड भएको केसमा चाहिँ उहाँको स्यालेरी मन्थली आउँछ मन्थली आएको देखिनु पऱ्यो 12 महिनासम्मको राख्नु पऱ्यो र उहाँले जहाँ काम गर्नुभएको छ कति वर्षदेखि गरिरहनुभएको छ तिन वर्ष अगाडिदेखिको ट्याक्स क्लियरेन्स सर्टिफिकेट राख्नु पऱ्यो इम्प्लोइमेन्टको केसमा बिजनेस छ भने बिजनेसको केसमा पनि कति वर्ष अगाडिदेखिको बिजनेस छ तिन वर्षको ट्याक्स क्लियरेन्स सर्टिफिकेट बिजनेसको केसमा र 12 महिनाको ब्याङ्किङ ट्रान्जेक्सन बिजनेसको ट्रान्जेक्सन देखाउनु पऱ्यो र त्यो ट्रान्जेक्सनको बेसिसमा हामीले जुन प्रफिट देखाइरहेको हुन्छौँ त्यो जस्टिफाई हुन्छ कि हुँदैन त्यो पाटो रेन्टल इन्कमको केसमा मन्थली डिपोजिट हुन्छ भने मन्थली डिपोजिट लिजहरू कतिपय चाहिँ एक वर्ष अग्रिम पनि तिर्ने गरी अथवा 6 महिना अग्रिम तिर्ने गरी त्रैमासिक हिसाबमा पनि हुनसक्छ त्यो हिसाबले ब्याङ्कमा डिपोजिट भएको देखिनु पऱ्यो सँगसँगै त्यो आम्दानीको वार्डमा ट्याक्स तिरेको पनि देखिनु पऱ्यो र फाइनेन्सियल पार्टमा तपाईँले मुख्य रूपमा चाहिँ मूल मन्त्र भनेकै तपाईँले तिन वर्षको ट्याक्स क्लियरेन्स सर्टिफिकेट र 12 महिनाको स्टेटमेन्ट देखाउन सक्नुभयो भने तपाईँको त्यो प्रोफाइल पनि स्ट्रङ भएर आउँछ एकाडेमिक प्रोफाइल स्ट्रङ बनाउनु भयो फाइनेन्सियल प्रोफाइल त्यही अनुसारको डकुमेन्ट्सहरू राखेर स्ट्रङ बनाउनु भयो अब यति दुईवटा राखिसके पछाडि तपाईँले चाहिँ यो दुईवटै स्ट्रङ छ तर यो दुईवटै स्ट्रङ भएर पनि एसओपीको पाटोमा चाहिँ तपाईँले डेलिभर गर्न सक्नु भएन भनेदेखि पनि भिजा रिफ्युज हुन्छ एसओपीको पाटो पनि तपाईँले स्ट्रङ बनाउनुपर्छ एसओपीको पाटो स्ट्रङ भनेको चाहिँ के त भन्दाखेरि तपाईँको फाइनेन्सियल र एकाडेमिक प्रोफाइल सँगसँगै तपाईँको इन्टेन्सन के हो अस्ट्रेलिया जाने अस्ट्रेलिया गएर तपाईँले अस्ट्रेलियामा पढेर नेपाल फर्केर के गर्ने प्लानिङ छ तपाईँ जुन कोर्स पढ्न जाँदै हुनुहुन्छ त्यो कोर्स नेपालमा थियो कि थिएन थियो भने किन पढ्नु भएन अस्ट्रेलिया नै किन पढ्न जान आँट्नु भयो अस्ट्रेलिया सँगसँगै अरू अरू कन्ट्री पनि थियो होला ती कन्ट्रीहरू किन जानु भएन अस्ट्रेलिया जाने मुख्य रिजन के हो कुन ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ कुन युनिभर्सिटी चुज गर्नुभयो र अस्ट्रेलियाभित्र पनि कतिपय युनिभर्सिटी
कतिपय कलेजहरू छन् तीमध्ये स्पेसिफिक यही नै किन चुज गर्नुभयो, यी यस्ता पाटोहरू पनि हुन्छ, यी पाटो पनि प्रोपरली डेलिभर गर्नु पऱ्यो र मुख्य रूपमा तपाईँले यति तिनवटा पाटो चाहिँ जस्टिफाई गरेर डकुमेन्ट्स प्रेजेन्ट गर्नुभयो भनेदेखि पक्कै पनि तपाईँको भिजा लाग्ने पोसिबिलिटी बढेर जान्छ। अब यसमा विक प्रोफाइलहरू पनि हुनसक्छ, जस्तै एकाडेमिक पाटो कम भएको केसमा त्यसलाई केही चेन्ज गर्न सकिँदैन, फाइनेन्सियल पाटोमा पनि अब ब्याङ्क स्टेटमेन्ट नभएर चाहिँ क्यास इन ह्यान्डै हुनसक्छ होइन, अनि अब त्यो पाटोहरूलाई पनि प्रेजेन्ट गर्ने डेलिभर गर्ने चाहिँ वेहरू छन् है। अब यो चाहिँ प्रत्येक विद्यार्थीहरू अनुसार, प्रत्येक विद्यार्थीको इन्डिभिजुअल सिनारी हुन्छ र सिनारी अनुसार हामीले केस प्रेजेन्ट गर्नुपर्ने हुन्छ। र तपाईँ पनि यस्तै डाइलेमामा हुनुहुन्छ, अस्ट्रेलिया एप्लाई गर्दाखेरि चाहिँ भिजा रिफ्युज पो हुने हो कि भन्ने खालको डाइलेमामा हुनुहुन्छ र तपाईँको प्रोफाइल कुनै विक त्यस्तो केही छ भनेदेखि चाहिँ, किनकि विद्यार्थीको सबै यो प्रोफाइल कम्प्लिटै एकदम भने जस्तै ठ्याक्ठ्याक हुँदैन होइन, अब ती पाटोहरूलाई एक्सप्लेन गर्ने पाटोहरू हुन्छ, कतिपयलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरू हुन्छ, त्यो पाटोमा चाहिँ हामीले गाइड गर्छौँ र एजुकेसन कन्सल्टेन्ट चाहिँ त्यो पाटोमा चाहिँ सहयोगको रूपमा काम गर्न सक्छन् एजुकेसन कन्सल्टेन्सीहरूले। र तपाईँ पनि अस्ट्रेलिया एप्लाई गर्न खोज्दै हुनुहुन्छ र आफ्नो डकुमेन्टेसन, आफ्नो प्रोफाइल र आफ्नो एसओपीहरू यो सबै भिजा अफिसरलाई कसरी प्रेजेन्ट गर्ने र पोजिटिभ आउटकम कसरी ल्याउने भन्ने चिन्तामा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ लोटस इन्टरनेसनल भिजिट गर्न सक्नुहुन्छ। हामी बागबजारको आराधना कम्प्लेक्सको पहिलो तलामा अवस्थित छौँ। काउन्सिलिङको लागि र डकुमेन्टेसन हेल्पको लागि हामी कहाँ भिजिट गर्न सक्नुहुन्छ र यी सबै पाटोमा चाहिँ हामीले तपाईँहरूलाई प्रोपर गाइडेन्स दिनेछौँ र भिजा पोजिटिभ आउटकम्सको लागि चाहिँ तपाईँहरूलाई सहयोग गर्नेछौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई यस्तै अरू पनि केही जिज्ञासा छ भनेदेखि डाइरेक्ट काउन्सिलिङको लागि लोटस भिजिट गर्न सक्नुहुन्छ र यस्तै अन्य जानकारीको लागि पनि हाम्रो युट्युब च्यानल भिजिट गरिरहनु होला। यस्तै अप टु डेट इन्फर्मेसनहरू प्रोभाइड गरिरहेको हुन्छु। वान्स अगेन थ्याङ्क यू फर वाचिङ दिस भिडियो।